धीरे-धीरे धन्यवाद सर विजय कुलमगर एकदम टैलेंटेड कलाकार हरेक कला में पुख्त कलाकार विजय लाई पनि धीरे-धीरे धन्यवाद दिदी एकचोटी विजय का लागि जोरदार ताली दिनु होला है यहाँहरु सबैलाई हजुर यस कार्यक्रम यस माहौलमा उपस्थित हुनु भएका यहाँहरु सबै जनालाई म तपाईहरुकी छोरी चेली रूपा घरती मगरको तर्फबाट नमस्कार जोडले यहाँहरु सबैलाई स्वीकार गर्नु होला नमस्ते
वाओ मलाई त भन्नै मन लाग्छ नि कहिले मान्छे बोल्नु पर्छ कहिले गाउन मन लाग्यो कहिले मान्छे बोल्नु पर्छ कहिले गाउन मन लाग्यो राम्री पनि कति राम्री घोडा घोडाईमै बिहे गरेर अर्को वर्ष यस्तै छोरी पाउन मन लाग्यो ए भगवान छिटै ब्याउँछुहरु पनि दिउ र हाम्रो प्यारो नानीको नृत्यलाई मन पराएर हाम्रो राष्ट्रिय लोक तथा दोरगीत प्रतिष्ठान केन्द्रका सचिव आदरणीय मेरो प्यारो दाइ कृष्ण रेउले दाइले रु 1000 रुपैयाँ दिनुभयो दाइ आफै दिए झनै राम्रो हुन्छ है हजुरले आफै दिए झनै राम्रो हुन्छ यो है यो 1000 हुने त खासै ठूलो धेरै पैसा होइन तर यो पैसाले चाहिँ नानीको साहित्यिक यात्राको लागि सफलताको सिडीतर्फ लम्किने छ र थैंक यू सो मच रो बुझ्यौ नि पाँच छ त अब भने साटेर अहिले मम्मीले साटेर ल्याइदिनु हुन्छ नानीको दिदीले मम्मीलाई पनि त हेलिबेसी किन्छ फेरि अब